जवानीमा कसैसँग प्रेम हुनु प्रकृतिको नियम हो। जवानीमा सबैलाई प्रेम हुन्छ। त्यो प्रेममा सुख दुःखसँगै अनेकौं सपनाहरू जोडिएका हुन्छन्। जाजरकोटका नवराज विश्वकर्मा पनि त्यही सृष्टिमा जन्मिएका हुन्। यसैले रुकुमकी युवतीसँग प्रेम हुनु र त्यो प्रेम सफल पारेर जीवनसँगै बिताउने सपना देख्नु अनौठो थिएन। मायालाई कुनै बारले छेक्दैन, त्यस्तै नवराज र सुषमालाई पनि प्रेमले सबै बारहरू खुला गरिसकेको थियो। जुन प्रेमले करिब 650 वर्ष अघि अर्थात् विक्रम सम्मत 1436 मा जय स्थिति मल्लले बनाएको कानूनको उल्लङ्घन गर्न पुगेका थिए। तर गणतन्त्रमा पनि त्यही बेलाको कानूनकै पूजा गरिन्छ भन्ने उनीहरूलाई थाहा थिएन। त्यसबेला जय स्थिति मल्लले तल्लो जातका व्यक्तिले ब्राह्मण वा आफूभन्दा उत्कृष्ट जातका व्यक्तिको समान आसन चाहेमा उसलाई कम्मरमा डामेर देश निकाला गर्नु अथवा त्यसका कम्मरका मासुका 2 लुदा काटिदिनु भनेर लेखे भने 165 वर्ष अघि जङ्गबहादुरले उपाध्याय, राजपूत, जैसी बाहुन, तागाधारी क्षत्रिय, नमासिनिया मतुवाली, मासिनिया मतुवाली जस्ता जात छुट्याएर मुलुकी ऐनमै लेखियो। जुन ऐन 2020 सालमा चलेको थियो, जसको प्रभावले अहिले पनि जातीय विभेदको नाममा दलितहरूलाई पशुको जस्तै व्यवहार गरिन्छ। सदियौंदेखि धार्मिक नियम र कानूनबाट अहिलेका दलित बेसरी नै मिसिँदै आएका छन्, जसले गर्दा दलितहरूले स्वतन्त्र रूपमा प्रेम गर्ने अधिकार समेत गुमाउने गरेका छन्। देशमा कानून बनेको छ, तर सरकार कार्यान्वयन गर्न कन्जुस्याइ गरिरहेको छ। 2075 सालमा जाजरकोटको कुदुमा राष्ट्रपति रनिङ सेलमा नवराज र सुषमा बीच पहिलो भेट भएको थियो। यससँगै दुवैजना प्रेममा परे। प्रेम गाढा बन्दै जाँदा 2076 पुसमा खलङ्गा रमाइलो मेला हेर्न गएकी युवतीले नवराजको घरमा 4 दिन बिताइन्। 2076 पुसमा केही दिनपछि पुनः थप 3 दिन नवराजको घरमा बसिन्। 2076 चैत 17 गते युवतीको घरमा गएका नवराजमाथि दुर्व्यवहार र कुटपिट भयो। त्यसबेला नवराजलाई एक रात प्रहरी हिरासतमा राखेर प्रहरीले भोलिपल्ट आमाको जिम्मा लगायो। तर 2077 जेठ 10 गते प्रेमिकालाई भेरी नदी तार्न हिँडेका नवराज उतै विलीन भए। अन्तर्जातीय प्रेमकै कारण उनी सहित 6 जनाले एकै चिहान हुनु पर्यो। जाजरकोटको भेरी नगरपालिका 4 राणागाउँका नवराज विकलाई तत्काल बिहे गर्ने कुनै हतारो थिएन। त्रिभुवन माध्यमिक विद्यालय खलङ्गाबाट कक्षा 12 उत्तीर्ण गरेका नवराज प्रहरीमा जागिर खाएर आमा बुवालाई सुख दिने चाहना थियो। पहिले जागिर अनि मात्रै विवाह गर्ने सपना थियो। तर प्रेमिकाले फोन गरेर आफ्नो अन्तै विवाह हुन लागेको बताएपछि नवराज अन्य 19 जना साथीसहित जेठ 10 गते शनिबार मध्याह्नतिर भेरी तरेर रुकुम पश्चिम चौरजहारी 8 सोती पुगेका हुन्। लिखितमा नाम निकालेर मौखिक परीक्षा पर्खिरहेका नवराज भेरी तरेको 6 घण्टामै सपनासँगै भेरीमा बिलाए। त्यो दिनको बिहानखेरि यही थियो हाम्रो भाइ, 10-11 बजीसम्म यही थियो। अनि त्यस पछाडि कता तलतिर जान्छु भनिनु गयो। अनि तलतिर जान्छु भन्दाखेरि गएपछि यहीँतिरबाट मैले सोधेँ बाबु कहाँ जानु लाग्यो भन्दाखेरि तल पर्वत जान्छु फेसबुक चलाउन भन्यो। अनि त्यस पछाडि त्यति गर्दै पनि दिउँसो हामीले लमसम त्यही 2:30-3 बजीसम्म फोन हान्यौँ। अनि त्यस पछाडि 2:30 बजीतिर त्यसले फोन गरेँ, मैले फोन पनि उठाएन। अनि त्यस पछाडि फेरि अर्कोचोटि मैले मेसेज लेखेँ, मेसेज पनि रिप्लाई आएन। मैले कहाँ छस् बाबु, किन फोन उठाउँदैनस् भनेर लेखेँ। अनि त्यस पछाडि त्यस्तै भयो। त्यस पछाडि हामीले त सोच्यौँ अब हिँडेर तलतिर गएको बेला पनि घर वरिपरि हुन्थ्यो, नजिकै हुन्थ्यो, त्यसले फोन पनि उठाउँथेन, मेसेज पनि रिप्लाई गर्थेन। हामी त सोच्यौँ अब हिँडेर पुरै होला, अब जहाँ भयो भने बेलुकासम्म आइहाल्छ भन्ने सोच्यौँ। त्यति गर्दै त्यति थाहा पनि भएन हामीलाई कहाँ गयो, के गर्यो, कस्तो भयो भने हामीले बुझ्दा पनि बुझेनौँ, थाहा पनि भएन। हामी त सोच्यौँ यहीँ पुरै होला, कहीँ अब 2-3 दिनसम्म अगाडि जाँदा त यहाँ तल कस्तुरीमा काम गर्न जान्थ्यो। हामी त थकाइ लाग्यो, सन्चो छैन पनि भन्थ्यो। हामी त यहीँ घरै पुरा कहीँ साथीहरूसँग होला भन्ने सोच्यौँ। अनि त्यसमा त्यति गरी हामीले केही वास्ता पनि गरेनौँ। अनि जब फेरि लमसम त्यही 5-5:30 बजेतिर म खानासाना पकाएर यहाँ माथि बिपी शान्ति बाटिका भन्छन् त्यही यतापट्टिको बाख्रा आएको थिएन, पछि बाख्रा खोज्न जाम भनिन गयौँ ड्युटी। हामी ड्युटी जाँदाखेरि हामी त्यहीँ बसिराख्यौँ। अनि त्यस पछाडि यहाँ तल के मल्ल तिनको नाम इन्द्रबहादुर मल्ल, अनि उहाँले फोन गर्नुभयो नानी कहाँ छेउ भनिन् भन्नुभयो। मैले भने अङ्कल म त माथि बाख्रा लिन आएको छु।
अनि पछि भन्नुभयो किन अनि तिम्रो बुवाको नम्बरमा फोन पनि लागेन अनि बुवाको नम्बर कति हो बुवाको एनटिसीको र एनसेलको 2टा नम्बर छ उहाँलाई एनटिसीको थाहा होला सायद एनसेलको थाहा थिएन होला अनि पछि बुवाको नम्बर मैले टिपाइदिएँ बुवाको नम्बर टिपाउन त्यो उहाँले मलाई के भन्नुभयो भने चाहिँ तिम्रो भाइहरू त आज फेरि उहाँ पुगेको छन् अरे सोती भन्ने यो घटनाबारे विभिन्न अध्ययन टोलीले नदीमा मारेर फालेको निष्कर्ष निकालेका छन्। यस्तै पीडित पक्षले पनि यो जातीय विभेदकै घटना भएको बताएका छन्। छानबिनका लागि केही दिनपछि घटनास्थल पुगेका 10 जना दलित अगुवा एवं अधिकार कर्मीहरूको टोलीले केटी पक्षको समूहले चारैतिरबाट घेरा हालेर सांघातिक आक्रमण गरेको अध्ययन प्रतिवेदन निकालेको छ। यस्तै आक्रमणमा संलग्नको समूहले घरेलु हतियारले प्रहार गरेर हत्या गरी शव नदीमा फालेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार घरेलु हतियार हँसिया खुकुरी लाठी र ढुङ्गाले आक्रमण गर्दै लखेड्दै भेरी नदीको बगरमा दुवैतिरबाट घेरा हालेर कुटपिट गरेको देखाएको छ। घटनास्थल आसपास भेरी नदीमा खोज नभएको नदी करिब 6-7 फिट गहिरो भएकाले चोट लागेर वा नदीमा बगेर मर्ने अवस्था नरहेको प्रतिवेदनमा उल्लेख छ। पीडित पक्षले आफूले कुनै पनि हालतमा न्याय पाउनुपर्ने माग गरेका छन्। खेती किन के खेद्छौ भन्दाखेरि तिनी उहाँका मान्छेहरू हामी उहिले घरले खेद्दै आएका छौँ भनेपछि त को रहेछ भने त्यही मारिकन फालिकन भेरीमा फालिदिए फालिकन पनि सर मुसुर्का भेरीमा फाले लास्ट ल्याइकन यही हाम्रो यतापट्टि छ 4 नम्बर वटामाथि लास्ट छ भनेपछि यता भेरीको यो सुकम्यान रोड ऊ भएको भेरी भएको यतापट्टिको छालमाथि मेरो सरानो राख्या ढुङ्गाले चोट त लागेन अब मान्छेले हाने त्यसो तपाईहरु तल नदीमा आउनुभयो हजुर अब उताबाट रोड यता पनि घेरा थियो उता पनि घेरा थियो माथि पनि घेरा थियो लास्ट टुङ्गो पाए भेरी जाने यो ढुङ्गा पनि हानिरहेको थियो अनि भेरीमा गएपछि के भयो त्यसो जुन के उनीहरुले भेरीमा गइसक्यो के भने 2 टापु तर्यो अब 19 जनामा 2 जना रोडमै पकडियो 17 जना हामी 2 टापु तरेर मेन भेरीमा आयौँ 12 जनाले हाम फाले अनि 5 जना हामी त्यही पक्रियौँ 5 जनाले हामीले मार खायौँ अनि 12 जनामा 7 जना चाहिँ बग्दै गए 5 जनालाई भेरीको पाल्लोपट्टि पक्रेर हाने पारी पनि हाने हैन पारी कसले हाने थियो तपाईहरुले अब खै त्यो त अब पाल्लोपट्टि अब कसरी हाने उनले अब त्यो भाइ थाहा भएन हामी यताबाट मार खाइरहेको थियौँ उनीहरू पारी मार खाइ तपाईलाई केले हाने मलाई फर्स्टमा आँसीले हाने त्यसपछि आँसीले कहाँ चोट्ला मरे यहाँ बुलोडा आथ्यो त्यसैले काट्या छ काट्या हैन न उल्टो मुली हाने आँसीले हाने हैन त्यसो अरु केले हाने तपाईलाई अब दाउराले हाने अनि हातले लातले हाने त्यसो केही बोलेको थियो कि सिधै हान्ने मात्र काम सिधै हान्ने मात्रै काम गरे अरु केही बोलेन हामीले भिख माग्दै थियौँ किन हान्नुहुन्छ के गल्ती छ भनिरहेको थियौँ उनीहरूले नहानिरहेको छ। भेरी नगरपालिकाका मेयरले समेत यो घटना जातीय विभेदका कारण घट्न गएको दावी गरेका छन्। यस घटनालाई अन्य कारणले घटाएको भन्न नपाइने बताएका छन् भने वनमन्त्री शक्तिबहादुर बस्नेतले पनि यो मुद्दालाई तोडमोड गर्न नपाउने भन्दै न्यायको माग गरिरहेको बताउनुभयो। 100% हामीले स्वीकार्नुपर्छ कि त्यहाँ जातीय बेमेल जातीय विभेद जुन विद्यमान छ त्यसको तपाईँको सुषमा मल्ल चौरजारी नगरपालिका वडा नम्बर 8 सोती गाउँको र चाहिँ भेरी नगरपालिका वडा नम्बर 4 वर्ष 21 को नवराज विखे उनीहरूको बिच प्रेम सम्बन्ध रहेको र प्रेम सम्बन्ध पश्चात त्यो केटी चाहिँ हाम्रो नवराज विखेको पनि घरमा गएको र चाहिँ त्यहाँबाट पनि फेरि पुनः उसको आमन्त्रणामा ऊ पनि सोती गएको प्रश्न देखिन्छ र त्यसो हुँदाखेरि अहिले पनि तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ बिचमा पनि एकपटक त्यहाँ जाँदाखेरि उसलाई चाहिँ अलिकति कुटपिट गरेर प्रहरीको पनि जिम्मा लागेको रहेछ पहिला एउटा चाहिँ श्रृङ्खला त्यहाँ पनि रहेछ। त्यसले चाहिँ के गर्यो भने त्यो जातीय विभेदको बावजुद पनि जुन माइती पक्षबाट यो अब जुन दलितलाई अहिले पनि हाम्रो सामाजिक संस्कार अनुसार जुन तल्लो शब्द बोलिन्छ त्यो शब्द अहिले मैले नबोलौँ त्यस्ता चाहिँ शब्दहरू प्रयोग गरेर त्यहाँ चाहिँ त्यसो भइसकेपछि थप उनीहरूको माया प्रेम त त्यसो ब्रेकअप हुनुको सट्टा झाँगिँदै गयो भनौँ। झाँगिँदै गएपछि अब ठिक छ यो बिचका धेरै प्रसङ्ग नल्याउँ उनीहरू गए उसले चाहिँ त्यहाँ कुनै न कुनै ढङ्गले अहिले पनि कल डिटेलहरू प्रहरीले पत्ता लगाउने क्रममा छ र सम्बन्ध चाहिँ जातीय विभेदको तपाईँले बुझिसक्नुहुन्छ कि कुरो त्यो त्यसमा चाहिँ कसरी यसलाई फेब्रिकेसन गर्छ भने त्यसमा हामी असहमत छौँ। नदीको बहाव नभएकाले सामान्य हातखुट्टा चलाउन जान्ने मान्छे समेत सजिलै नदी पार गर्न सक्ने स्थितिमा डुबेर मर्न सक्ने कुनै अवस्था नै नरहेकाले यसलाई मारेर फालिएको हुन सक्ने अध्ययनले देखाएको छ भने रुकुम पश्चिम प्रहरी भने नदीमा डुबेर मरेको प्रमाणित गर्न लागि परेको अध्ययनले देखाएको छ। तर प्रहरीले भने जातीय विभेदको मुद्दा समेत चलाउनु पर्नेमा जातीय कर्तव्य ज्यान सम्बन्धी मुद्दा मात्रै लगाउने तयारी गरिरहेको छ। घटनास्थलमा मूकदर्शक बनेको प्रहरी आफूलाई पानीमाथिको ओभानो देखाउन प्रयत्न गरिरहेको छ।
कर्तव्य ज्यान केसमा मुद्दा दर्ता हुन्छ र त्यो कर्तव्य ज्यानमा जुन कानुन जुन सजाय हुन्छ त्यो नै हुन्छ, जसको लागि चाहिँ हाम्रो यहाँ जिल्ला प्रहरी इकाइ रुकुम लगायत जाजरकोट पनि अनुसन्धान चलाउँछ र सङ्घीय प्रहरी इकाइको टोली पनि आएको छ, स्पेसल टोली पनि त्यो अञ्चलको लागि खटेर आएको छ। यता बजारलाई पनि हामीले कुटपिट गरेको भन्छ, त्यो कुटपिट गरेको त प्रष्ट देखेको। नेपाली कंग्रेसले रुकुम नरसंहारबारे छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरेको छ। यस्तै दलित अधिकार कर्मी र संयुक्त राष्ट्रसङ्घले घटनाको तोडमोड गर्न नपाइने बताएका छन्। मुलुकमा माया प्रेम गरेकै कारण थुप्रै दलितहरूले ज्यान गुमाएका छन्। नेपालमा जातीय विभेदलाई दण्डित गर्ने कानून बनेको 9 वर्ष भयो। संसदले 10 जेठ 2068 मा जातीय विभेदलाई सजाय गर्ने कानून पास गरेको थियो, तर 9 वर्षपछि त्यही जेठ 10 मै पश्चिम रुकुममा दलित युवा सहित केही साथीहरूको अन्तर्जातीय प्रेम गरेकै आधारमा भेरीमा धकेलियो। हालसम्म 19 नागरिकले दलित भएकै कारण ज्यान गुमाएका छन्, जसमध्ये 2077 जेठ 10 मा जाजरकोटका नवराज विकले ज्यान गुमाए। यसै गरी अन्तर्जातीय प्रेममा सहयोग गर्दा टीकाराम सुनार, लोकेन्द्र सुनार र सन्दीप विकले ज्यान गुमाए भने रूपन्देहीकी अंगिरा पासीको बलात्कारपछि बाल विवाह र हत्या गरियो। 2075 मा कैलालीकी माया विक, धनुषाकी दितिया रेशमा रसाइलीको बलात्कारपछि हत्या भयो भने मोरङकी रूपमती कुमारी दासको अपहरणपछि बलात्कार अनि हत्या भयो। यस्तै सोही वर्ष पानी छोएको न्युमा कालीकोटकी मना सार्कीलाई कुटपिट गरी मारियो भने कास्कीकी श्रेया सुनारको बलात्कारपछि हत्या भयो। 2073 मा अन्तर्जातीय विवाह गर्दा काभ्रेका अजित मेझार र बोक्सीको आरोपमा काभ्रेकै लक्ष्मी परियार र अन्तर्जातीय प्रेम असफल हुँदा अस्मिता सार्कीले ज्यान गुमाउनु पर्यो। यस्तै अन्तर्जातीय प्रेम गर्दा 2070 मा ताप्लेजुङकी झुमा विक र 2071 मा सङ्गीता परियारले ज्यान गुमाए। छुवाछुतकै कारण पर्वतका राजेश नेपाली अन्तर्जातीय प्रेम सम्बन्धका कारण 2068 मा दैलेखका सेते दमाई, अन्तर्जातीय विवाहका कारण सप्तरीका शिवशंकर दास र चुलो छोएको न्युमा कालीकोटका मनबिरे सुनारले ज्यान गुमाएका छन्। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लेकबेसी नगरपालिका सुर्खेतको जनहितमा जारी सन्देश। अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कियौं, मास्कको प्रयोग गरौं, अनिवार्य रूपमा साबुन पानीले हात धुने गरौं। साबुन पानीले हात धुन नमिल्ने अवस्थामा गुणस्तरीय स्यानिटाइजरको प्रयोग गरौं। भिडभाड वा धेरै मानिसहरूको उपस्थिति हुने सबै कार्यक्रमहरू बन्द गरौं। लेकबेसी नगरपालिका सुर्खेत। प्रधानमन्त्री केपी शर्मा ओली अग्नि परीक्षामा हुनुहुन्छ। भारतले अतिक्रमण गरेको नेपाली भूमि सहितको नयाँ नक्सा सार्वजनिक गरेर वाहवाही पाइरहेको प्रधानमन्त्री ओलीलाई नयाँ नक्सा पारित गर्न भने सकस भइरहेको छ। नेपालले नयाँ नक्सा जारी गर्न खोज्दा कांग्रेसले रोकेको समाचार भारतीय मिडियामा छ्यापछ्याप्ती आएपछि अहिले कांग्रेसले सहयोग गर्ने बताएपछि प्रतिनिधि सभामा आइतबार नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रतिनिधि सभामा पेश गरिएको छ। संविधान संशोधन विधेयकमा सहमति जुटेसँगै नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गरिएको छ। आइतबार कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले प्रतिनिधि सभा बैठकमा विधेयक पेश गर्नु भएको हो। लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटिएको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा संविधानको अनुसूची 3 मा रहेको निशान छापमा राख्नुपर्ने भएपछि संविधान संशोधन गर्न संसदमा विधेयक पेश भएको हो। प्रतिनिधि सभाको बैठकमा संविधान संशोधन विधेयक पेश गर्न अनुमति माग्ने प्रस्ताव निर्विरोध पास भएपछि मन्त्री तुम्बा हाम्फेले संविधान संशोधन विधेयक पेश गर्नु भएको हो। सांसदहरूले संविधान संशोधनको उक्त प्रस्तावमा कुनै पनि विरोधको सूचना राखेका थिएनन्। जेठ 14 गतेको संसदको बैठकको सम्भावित कार्यसूचीमा संविधान संशोधन प्रस्ताव पेश गर्ने कार्यक्रम समावेश गरिएको भए पनि अन्तिम समयमा कार्यसूचीबाट हटाइएको थियो।
सरकारले संविधान संशोधनलाई सर्वसम्मत पारित गर्न सबै दलहरूलाई आह्वान गरेको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले शनिबार पार्टीको केन्द्रीय कार्य समितिबाट संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। सानेपा स्थित कांग्रेस मुख्यालयमा जेठ 17 गते बसेको केन्द्रीय कार्य समिति बैठकले सरकारले ल्याएको संविधान संशोधन विधेयकको पक्षमा मतदान गर्न संसदीय दललाई निर्देशन दिएको हो। साथै बैठकले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको सरकारले अघिल्लो संसदमा प्रस्तुत गरेको संविधान संशोधनको प्रस्ताव पुनः दर्ता गर्न संसदीय दललाई निर्देशन पनि दिएको थियो। यसअघि गत जेठ 15 गते सत्तारूढ दलका नेताले कांग्रेसका कारण सरकारले संविधान संशोधनको कार्यसूची हटाएको टिप्पणी गरेका थिए, जसलाई भारतीय मिडियाहरूले कांग्रेसकै कारण संसदमा संशोधन विधेयक पेश हुन नसकेको बताएका छन्। कांग्रेसले पत्रकार सम्मेलन गरेर त्यसको खण्डन गरेको थियो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कम्युनिस्ट मन्त्रीहरू कांग्रेसको सहायक प्रवक्ता भए जस्तो गरी अभिव्यक्ति दिएको प्रति आपत्ति जनाउनु भएको थियो। उहाँले कांग्रेसले केन्द्रीय कार्य समितिबाट संस्थागत धारणा बनाई अगाडि बढ्ने बताए पनि संविधानको संशोधनको प्रक्रिया अगाडि बढाउन समय नमागेको स्पष्ट पार्नुभयो। सर्वदलीय बैठकमा सहभागिता भएर नेपाली कांग्रेस पार्टीले केन्द्रीय कार्य समितिबाट संस्थागत रूपमा निर्णय गर्नेछ भनेर भन्नुको अर्थ हामीलाई समय दिइयोस् भनेर हामीले समय माग गरेको होइन। नेपाली कांग्रेस पार्टीले संस्थागत रूपमा आफ्नो निर्णय गर्नतर्फ जाँदै गर्दा संसदमा सुरु भएको प्रक्रियालाई अवरुद्ध गरिनुपर्छ भन्ने हाम्रो कुनै माग, हाम्रो कुनै अपेक्षा बिल्कुलै थिएन। संसदमा कार्यसूचीबाट त्यसलाई हटाइनुपर्छ भन्ने नेपाली कांग्रेस पार्टीको अभिव्यक्ति थियो, नेपाली कांग्रेस पार्टीको आग्रह थियो भन्ने ढङ्गले सरकारका कतिपय मन्त्रीजीहरूले र सरकारका सत्तारूढ दल निकट रहेका एकजना मुख्यमन्त्रीजीले भन्नुभएको विषयलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। नेपाली कांग्रेस पार्टीको तर्फबाट म आज स्वदेश र विदेशमा हेरिरहनुभएका सबै दिदीबहिनी दाजुभाइलाई सञ्चार माध्यम मार्फत, सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्ट गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टीको धारणालाई व्यक्त गर्नलाई, नेपाली कांग्रेस पार्टीको धारणालाई व्याख्या गर्नका लागि नेपाली कांग्रेस पार्टीले कम्युनिस्ट पार्टीका कुनै मन्त्रीजीलाई या कम्युनिस्ट पार्टीको कुनै मुख्यमन्त्रीजीलाई पार्टीको सहायक प्रवक्ताका रूपमा नियुक्त गरेको छैन। नेपाली कांग्रेस पार्टीको जे धारणा हो त्यो पार्टीको यसबीचमा सभापतिजीको ट्विट मार्फत पनि, वक्तव्य मार्फत पनि आएको छ, पदाधिकारी बैठकबाट पनि आएको छ, प्रवक्ताको वक्तव्यबाट पनि आएको छ कि प्रवक्तालाई सोध्नुहोस् कि पार्टीको केन्द्रीय कार्य समिति 17 गतेलाई पर्खिनुहोस् भनेर यसबीचमा हामीले अपिल पनि सार्वजनिक गरिसकेका छौँ। त्यसैले नेपाली कांग्रेस पार्टीको धारणाको बारेमा गलत इन्टरप्रिटेसन गर्ने कुरामा कोही पनि नलाग्नलाई म कम्युनिस्ट पार्टीको सरकारसँग नजिक रहनुभएका मन्त्रीजीहरू, मुख्यमन्त्रीजीहरूलाई नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालयबाट म चुनौतीका साथ उहाँहरूलाई आफ्नो पार्टीको विषयमा आफ्नो अभिव्यक्ति राख्नुहोस् र नेपाली कांग्रेस पार्टीले राख्दै गरेको निर्णय गर्ने प्रक्रियाको सन्दर्भमा कुनै प्रश्न नउठाउनुहोस् म आग्रह गर्न चाहन्छु। नेपालको अध्यावधिक नक्सालाई संविधानको अनुसूचीमा रहेको निशान चिन्हमा समेत संशोधन गर्न आवश्यक देखिएपछि संविधान संशोधन प्रस्ताव पेश भएको हो। कानून मन्त्रीले पेश गरेको संविधान संशोधन प्रस्तावमाथि थप संशोधनका लागि 3 दिनको समय दिनुपर्ने संसद नियमावलीमा व्यवस्था रहेको छ। 72 घण्टाभित्र कुनै पनि सांसदले प्रस्तावमाथि संशोधन दर्ता गर्नका लागि समय निर्धारण हुने र त्यसपछि संशोधन विधेयकमाथि छलफल भई संविधानको अङ्ग बन्नेछ। दलबीच नियमावलीको व्यवस्था निलम्बन गर्न सहमति जुट्यो भने 72 घण्टा समेत निलम्बन हुन सक्ने व्यवस्था समेत छ। प्रतिनिधि सभा बैठकमा आइतबार संविधान संशोधन विधेयक पेश गर्न अनुमति माग्ने प्रस्ताव निर्विरोध पास भएपछि विधेयक पेश गरिएको हो। उक्त विधेयकको प्रस्तावमा विरोधको सूचना कुनै पनि सांसदले राखेका छैनन्। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सिम्ता गाउँपालिका सुर्खेतको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्चु गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। सिम्ता गाउँपालिका सुर्खेत। 45 वर्ष अघि भारतमा इन्दिरा गान्धीले लगाएको संकटकाल यत्तिकै हट्यो। सरकारले हटाए भन्न समेत भ्याएन। यति मजाक उडाइयो कि संकटकालको स्वागतमा रातभर भेगुता कराइरहेका छन् भन्ने समाचार पत्रकारहरूले लेखे।
कोरोना संक्रमण रोक्न नेपाल सरकारले आह्वान गरेको लकडाउनमा पनि यस्तै मजाक चलिरहेको छ। लकडाउनको 69 दिनमा पनि कोरोनाले मरे लास जलाउने बाहेक कुनै विकल्प छैन। खाने माना नपाई गरिबहरू सडकमै मरिरहेका छन्। क्रसर चलेकै छ, खोला उत्खनन भएकै छन्, पार्टी भएकै छन्, सिमानामा नेपालीको बिचल्ली छ। विदेशबाट आउनेलाई के गर्ने कुनै पाठ्यक्रम छैन, बस मिति बढायो। यस्तै प्रविधिका कारण अनिकाल र महँगीले लुटपाट र मारपिट बढे, जिम्मेवार को हुन्छ? सरकारले जारी लकडाउन अवधि जेठ मसान्तसम्म लम्ब्याउने निर्णय गरेको छ। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले जेठ 32 गतेसम्म लकडाउन जारी राख्ने निर्णय गरेको हो। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले लकडाउनको अवधि 12 दिन थप गरेको हो। यसअघि थपिएको समय अनुसार जेठ 20 गतेसम्म लकडाउन जारी गरिएको थियो। लकडाउनको मोडालिटीका विषयमा कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिमा छलफल गरी मन्त्री परिषदलाई सिफारिस गर्न निर्देशन दिएको छ। सरकारले अन्तर्राष्ट्रिय सीमा नाका र उडानहरू पनि तत्काल नखोल्न निर्णय गरेको छ। अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहनुभएका प्रवक्ता डाक्टर युवराज खतिवडाका अनुसार 16 गतेसम्म अन्तर्राष्ट्रिय उडान बन्द रहनेछन्। सीमा नाकाहरू पनि सोही अवधिसम्म बन्द गर्ने निर्णय सरकारले गरेको बताउनुभयो। सीमा क्षेत्रबाट आवत जावत बढ्दै जाँदा संक्रमणको जोखिम बढेकाले सुरक्षा व्यवस्थामा थप कडाई गर्ने निर्णय पनि बैठकले गरेको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको गस्ती बढाउने र त्यसका लागि थप निर्णय गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 1400 नागेको छ। अहिलेसम्म कोरोनाका कारण 8 जनाले ज्यान गुमाइसकेका छन्। गत चैत्र 11 गतेदेखि लागू भएको लकडाउन जेठ 20 गतेसम्मका लागि तोकिएको थियो। लामो समय लकडाउन भएपछि जनजीवन प्रभावित भएको छ, तर पनि लकडाउनको पालना भइरहेको पाइएको छ। शनिबार काठमाडौँका विभिन्न ठाउँहरूमा सवारी साधन र मानिसहरूको आवागमन न्यून देखिएको छ। उपत्यकाका मुख्य सडकहरूमा अत्यावश्यक सेवा र पासवाहक सवारी साधन मात्रै सञ्चालनमा आएका छन्। प्रहरीले सवारी साधनको जाँचलाई कडाई गरेको छ। अत्यावश्यक सेवा र पास नलिई सञ्चालनमा आएका सवारी साधनलाई नियन्त्रणमा लिई कारबाही गरेको छ। त्यस्तै सडकमा मानिसहरूलाई आवागमन गर्न पनि दिएको देखिँदैन। उपत्यकाका भित्री सडकहरूमा पनि लकडाउनको पालना भएको पाइन्छ। सबै पसलहरू बन्द छन् भने मानिसहरूको आवागमन पनि न्यून रहेको छ। अत्यावश्यक खाद्य सामग्री र तरकारीका पसलहरू बिहान बेलुका खुल्ने गरेका छन्। मानिसहरू सामाजिक दूरी कायम गर्दै आफ्नो घर नजिकको पसलसम्म मात्र पुगेर किनमेल गर्ने गरेका छन्। एक छाक टार्न साँझ बिहान बेसरी मेहनत गर्नुपर्ने गरिबको चुलो बल्नै छाडिसक्यो। ग्यास पाइपबाट आइन सिलिन्डर सुकिसक्यो। भएको गिडागुडी पकाउन सकस भएको छ। रोजगारी गुमाएको पनि झन्डै 2.5 महिना बित्न लाग्यो। के खाने के लगाउने स्वदेशमै आउन पाउनुपर्ने विदेशमा अलपत्र परेका नागरिकको माग छ। उता साहुले पनि बिना काम कति दिन पाल्छ। अधिकांश नेपालीले रोजगारी गुमाइसकेका छन्। अब लकडाउनकै चपेटामा मरिएला भन्ने पीर बढेको छ। सरकारले जनताको हुर्मत लिइरहेको छ, शासन लादिरहेको छ। शासन मात्र लादेर हुन्न, जनतालाई विकल्प दिन नसक्ने, हुने खानेलाई लुटमा छुट दिइरहने हो भने जनता बेसार पानी खाएर दैनिकीमा हिँड्छन्। अब यसपछि बालुवाटारमा सुकिला मुकिला भएर लकडाउन हेर्ने रहर अधुरै हुन सक्छ। किनभने हेटौडाकी भरतपुरमा जागिरे एक युवती 3 दिनमा कोरोना मुक्त भइन्। आमाको कोरोनाले मृत्यु, 9 दिने शिशुलाई कोरोना छैन। धनगढीमा पतिलाई कोरोना, पत्नीलाई भएन। अब जीवन सामान्य पारौ, दूरी कायम गरौ, बेसार पानी पिउ, खुलेर जिउ। भिडबाट लडेर मरिन्छ, दुर्घटनामा परिन्छ, रुगाखोकी र ज्वरोले मरिन्छ, पिनास भएर मरिन्छ, मर्नु नै छ। लकडाउनको 83औं दिनसम्म पनि सरकारले विकल्प दिएन भने जनताको आक्रोश सामना गर्ने हिम्मत राख्नुपर्छ। नमस्कार।